सुन्धारा कारागारमा रहेका रामलखन जायसवालको मृत्यु प्रकरणमा सरकारले स्पष्टीकरण दिएको छ। गृह मन्त्रालयमा बुधबार पत्रकार सम्मेलन गरेरै जायसवालको मृत्यु रोगका कारण भएको प्रष्ट पार्न खोजिएको छ। जायसवालको श्वास प्रश्वासको समस्या रहेको प्रशासनले जानकारी दिएको छ। कारागारभित्र रहेका जायसवालको अवस्था गम्भीर बनेपछि उनलाई कारागारमै रहेको अस्पतालमा शनिबार 9:55 भर्ना गरिएको थियो। त्यहाँ थप समस्या आएपछि वीर अस्पतालमा लगभग 10:05 पुर्याइएको कारागारले दावी गरेको छ। वीर अस्पतालले 10:55 उनलाई मृत्यु घोषणा गरेको थियो। अनि त्यो मुटुहरू अझै छिटो चलाउनको लागि भनेर हामीले इमर्जेन्सी औषधिहरू इन्जेक्सन इन्जेक्सनबाट डाइरेक्ट पनि त्यसरी औषधिहरू पनि दियौँ र 7 हाम्रोमा त्यहाँ बसेर अनि हामीले उहाँलाई तुरुन्तै उता लानुपर्छ भनेर त्यही जुन गाडीमा त्यही कारागारको गाडी अगाडिपट्टि बाटोमा रेडी नै थियो। कारागार प्रशासनले जायसवालको उपचारमा कुनै पनि कसुर बाँकी नराखेको दावी गरेको छ। अनावश्यक हल्ला चलाइएको सरकारी दावी छ, तर परिवार भने स्वाभाविक मृत्यु मान्न तयार छैनन्। टाउको फुटेछ, ब्लड आइरहेछ, आँखा झिकिसके जस्तो छ, त्यसपछि यहाँ पुरै यो मुख यस्तो फुलिसकेछ, खुन ब्लिडिङ अझै पनि भइरहेछ र यहाँ पुरै जलिसकेछ, यो घाँटी यत्रो फुलेछ, घाँटी च्यापे जस्तो छ, यत्रो फुलेछ घाँटी, यस्तो अवस्था छ। यता स्वास्थ्य मन्त्रालयले जायसवालको अङ्ग निकालेको खबरप्रति ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले मृतकको शव धेरै दिन अस्पतालमै राखिएकाले सडेका कारण शरीरमा परिवर्तन आएको दावी गरेको छ। शरीरमा विभिन्न फोकाहरू निस्किएको, छालाको रङ निलो कालोमा परिणत भएको, जिउ सुन्निएको तथा मुख र नाकबाट रगत मिश्रित तरल पदार्थ निस्किएको अवस्था हो। सड्न गल्न सुरु भएको शवमा यस्ता परिवर्तन हुन्छन्। यो सामान्य प्रक्रिया हो। साथै सञ्चार माध्यममा आए जस्तो कुनै अङ्गहरू निकालिएको छैन र निकाल्ने कुरा पनि आउँदैन। यसअघि नै वीर अस्पतालले यसबारेमा स्पष्ट पारिसकेको छ। परिवारले भने मृत्यु भएको 4 पनि शव नदिएकाले शङ्का गर्ने प्रशस्तै आधार रहेको बताउने गरेका छन्। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।